आज म तपाईहरुसँग निङ्ग्रोको मिठो अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। मैले चाहिँ यहाँनिर कराईमा पानी उमालिरहेको छु र यो पानी राम्रोसँगले उम्लिसकेपछि यो धोएर राखेको निङ्ग्रोलाई एड गर्ने। यहाँ निङ्ग्रो चाहिँ मैले एक बिटा लिएको छु। निङ्ग्रोलाई उम्लेको पानीमा राखिसकेपछि कभर गरेर उम्लिनु दिने। निङ्ग्रो 5 देखि 7 मिनेटसम्म उमालिसकेपछि यो मज्जाले पाकिसकेको हुन्छ। यहाँ तपाईहरुले भिडियोमा देख्न सक्नुहुनेछ। यसरी पनि तपाईहरुले ट्राई गर्न सक्नुहुनेछ यो निङ्ग्रो पाके कि पाकेन भनेर। यदि पाकिसके ग्यासलाई अफ गर्ने। उसिनेको निङ्ग्रोलाई स्ट्रेनरमा राखेर चिसो पानीले पखालिदिने। चिसो पानीले पखालिसकेपछि निङ्ग्रो यस्तो देख्न थाल्छ। ग्यास अन गरेर एउटा प्यानलाई राम्रोसँगले तताउने र त्यसमा ठुलो चम्चाको 3 चम्चा तिल राख्ने र अब यो तिललाई चाहिँ रातो हुइन्जेलसम्म भुट्ने। तिल भुटिसकिएको छ र अब यसलाई म एउटा बोलमा ट्रान्सफर गरेर राख्दै छु। अब फेरि त्यही प्यानमा ठुलो चम्चाको 3 चम्चा फिलुङ्गे भुट्न गइरहेको छु र यदि तपाईहरुकोमा यो फिलुङ्गे छैन भने तपाईहरुले तिलको मात्रै पनि बनाउनु भयो भने यो अचार एकदमै मिठो हुन्छ। र फिलुङ्गे पनि भुटिसकेपछि एउटा बोलमा ट्रान्सफर गरेर राख्ने। अब एउटा ठुलो भाँडा अथवा सर्भिङ बोल लिने र त्यसमा यो उसिनेको निङ्ग्रोलाई राख्ने। र यहाँनिर मैले ग्राइन्डर जारमा चाहिँ तिल र यो फिलुङ्गे राखेर एकैचोटि पिस्न गइरहेको छु। तपाईहरुले सिलौटोमा पिस्दा पनि हुन्छ र यहाँनिर मैले फिलुङ्गे र तिलको चाहिँ फाइन पाउडर यसरी बनाएर राखेको छु। र अब यो उसिनेको निङ्ग्रोमाथि प्याज राख्ने र मैले प्याज चाहिँ एउटा ठुलो प्याजलाई लामो लामो गरेर यसरी काटेको छु। प्याज सँगसँगै तिल र फिलुङ्गेको पाउडर पनि एड गर्ने। सँगसँगै मैले यहाँनिर 3टा आलु उसिनेर राखेको छु र यसलाई पनि म एड गर्दैछु। फेरि तावा लिएर राम्रोसँगले तताएर त्यसमा तोरीको तेल ठुलो चम्चाको 3 चम्चा राख्ने। तेल तातिसकेपछि सानो चम्चाको 1 चम्चा मेथी दाना राख्ने। मेथी दाना रातो भएर आइसकेपछि यसमा म 6 वटा हरियो खोर्सानी यसरी काटेर राखेको छु। यसलाई एड गर्दैछु। तपाईले यसमा रातो खोर्सानी पनि राख्न सक्नुहुन्छ। सँगसँगै सानो चम्चाको 1 चम्चा धुलो खोर्सानी, थोरै हर्दी राखेर ग्यासलाई अफ गरेर यी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गरिदिने। र अब यो तातो तातो तेल चाहिँ यसरी माथिबाट राखिदिने।
तेल राखेर झानिसकेपछि स्वाद अनुसार नुन राख्ने। अन्तमा एउटा निम्बुको रस एड गर्ने र सबै सामग्रीहरूलाई सफा हातले अथवा ग्लोभ्स लाएर यसरी मिक्स गर्ने। सबै सामग्रीहरू राम्रोसँगले मिक्स भइसकेपछि ल हेर्नुस् त कति खाउँ लाग्दो निङ्ग्रोको अचार बनेर रेडी भएको छ। तपाईहरुले पनि एकपल्ट यसरी नै ट्राई गर्नुहोस्। मलाई आशा छ तपाईहरुले अवश्य नै यो रेसिपी मन पराउनु हुनेछ भनेर। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।